समता स्कुलको लागि आर्थिक सहयोग सङ्कलन गर्ने बाचा गरेर हामीहरूले कार्यक्रमहरू गऱ्यौँ उहाँले त्यो कुरालाई अलिकति हामीहरूले लगानी गरेको छौँ अथवा भनेको चाहिँ त्यो प्रोसेसमा छ भन्ने कुरा गर्नुभएको थियो त्यो कुरो मलाई थाहा छैन म अधिकारभन्दा बाहिरको मान्छे हुँ त्यो भएको कारणले मैले पनि त्यो विषयमा चासो दिएर मैले खोजिराखेको छु सम्पूर्ण पैसा भनेको चाहिँ समता ग्लोबल सिनेटको नाममा र प्रेसिडेन्टको एकाउन्टमा भनेको ट्रान्सफर गरिएको छ त्योभन्दा पछाडि कहाँ गएको छ भन्ने कुरो उहाँहरूलाई थाहा होला मलाई त्यो विषयमा थाहा छैन पाँचजना सिनेटर लगायत आर्थिक सहयोग दस हजार समथिङ पैसा उहाँहरूले बुझाउनु भएको थियो त्यो पैसा भनेको चाहिँ वापस माग्नलाई उहाँहरूले समता ग्लोबल सिनेटको इमेल एड्रेसमा उहाँहरूले इमेल पठाइसक्नु भएको छ उहाँले अलिकति फरक तरिकाको यसलाई स्कुलकै एजुकेसनकै लागि गर्ने हो तर हामीले समता स्कुलको लागि मात्रै गर्न सकिँदैन भन्ने कुरा गर्नुभयो त्यसमा हाम्रो विमति भयो जो मान्छेले भनेको चाहिँ गलत गरेको छ जो मान्छे भनेको चाहिँ गलत छ चा। त्यसले सजाएको भागीदार हुन्छ खगेन्द्र जीषी हुनुहुन्छ यहाँ सुपर लयर हुनुहुन्छ अरू अरू कानुनविदहरू हुनुहुन्छ सँग हामीले परामर्श गरिरहेको छौँ मेरा कारणले त्यो फन्ड यहाँनिर रहेको रह छ एकाउन्टमा रहेको रहेछ अथवा कुनै ठाउँमा लगानी भएको रहेछ कुनै ठाउँमा लगानी गर्नको लागि मैले सिग्नेचर गरेको रहेछु भने सबैभन्दा पहिले जेल जान म तयार छु सन्डेको यो विशेष श्रृङ्खलामा तपाईँलाई स्वागत गर्छु नमस्कार धन्यवाद तिलकजी अनि टिभी समयलाई पनि धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण यो कार्यक्रम का हेरिरहने दर्शकहरूलाई अभिवादन भन्न चाहन्छु अमेरिकामा पुग्नु भएको छ अमेरिकामा पुगेर ग्लोबल समता सिनेट भनेर तपाईँहरूले संस्था पनि जन्माउनु भएको छ ग्लोबल समता सिनेट कस्तो संस्था हो यो नेपालीहरूको नाममा पैसा उठाउने उतै झन् पार्ने बताइदिनुहोस् त यो सन्दर्भमा भन्दै गर्दा उत्तम गौली सर जो अहिले समता ग्लोबलको प्रेसिडेन्ट हुनुहुन्छ उहाँसँग मदन कृष्ण दाई भयो उहाँ अन्तर्गत संस्था दर्ता गर्ने प्रोसेस अगाडि बढो र कार्यक्रम अमेरिकामा कार्यक्रम गर्ने भन्ने त्यस्तो कुनै योजनाहरू थिएनन् एजुकेसनको लागि समता स्कुलको लागि हामीले कुन तरिकाले सहयोग गर्न सकिन्छ भन्ने मनसायले यो संस्थाको सुरुवात भएको हो र लगत्तै संस्थालाई पूर्णता दिइसकेपछि बारम्बार समता स्कुलका संस्थापक उत्तम सञ्जेल कलाकारद्वय मदन कृष्ण श्रेष्ठ हरिवंश दाईसँगको लामो मिटिङ बारम्बार भएको मिटिङ पछि हामीहरूले दसवटा स्टेटमा समता ग्लोबल सिनेट र अमेरिकामा रहेका विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा हामीले वृहत समता ग्लोबल सिनेट समता स्कुलको लागि आर्थिक सहयोग सङ्कलन गर्ने बाचा गरेर हामीहरूले कार्यक्रमहरू गऱ्यौँ त्यसकै फलस्वरूप हामीहरूले विभिन्न स्टेटहरूबाट आर्थिक सङ्कलनहरू गर्यौँ पछिल्लो समय यो विवादको चरण सुरु सुरु भयो यो विवादको चरण कार्यक्रम सिद्धे लगत्तै भएको देखिन्छ खास गरी यो पैसा उठाएर ग्लोबल समता सिनेटले किन हुँ झुम पारेको किन पठाएको मैले बुझ्नमा आएसम्म म अन्तिम मिटिङ जनवरीको फर्स्ट विकको मिटिङ फर्स्ट विकमा भएको मिटिङ त्यो मेरो अन्तिम मिटिङ थियो त्यसभन्दा पछाडि म समता ग्लोबल सिनेटको मिटिङमा म आबद्ध छुइनँ त्योभन्दा अगाडि जब समता ग्लोबल सिनेटले अमेरिकाका नौ सहरहरूमा कार्यक्रम गरिसके पछाडि भएको पहिलो मिटिङमा हरिवंश दाई मद मदन कृष्ण दाईहरू उपस्थित हुनुहुन्थ्यो त्यसमा हामी कार्य समितिका साथीहरू पनि थियौँ र मदन दाई हरिदाईको चाहना त्यो पै पैसा स्कुलको लागि प्रयोग होस् र योपालि तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस् स्कुल को अवस्था नाजुक अवस्थामा छन् धेरै स्कुलहरू बन्द भएका छन् तिनीहरूलाई मर्मत गर्नुपर्ने छ अरू विद्या विद्यालयहरू बन्द भएकोलाई सुरु गर्नुपर्नेछ यसलाई सुरुवात गर्नलाई तपाईँहरूको मद्दत चाहियो अरू वर्षहरूमा हामी आएर संस्थालाई अगाडि बढाउन हामी सहयोग गर्छौँ भन्ने खालको कुरा गर्नुभएको थियो त्यसमा हामीहरूको कार्य समितिभित्र अलिकति मतभेदहरू भए त्यसका कारणहरू विधानका पाटाहरू देखिए र तिनलाई परिमार्जन गरेर लान सकिन्छ कार्य समितिबाट सम्भव हुन्छ बन भने कार्य समितिबाट लान सकिन्छ अथवा भनेको चाहिँ हाम्रा संयुक्का सङ्ख्यामा बनेका सिनेटरहरूलाई हामीले यसमा आबद्ध गरेर रु, कुन रूपमा भनेको चाहिँ यो पैसालाई सही ठाउँमा प्रयोग गर्न सकिन्छ त्यो तरिकाले जानुपर्छ भन्ने मेरो विचार भयो त्यसमा साथीभाइहरूको विमति रह्यो त्यसमा म एक्लो अवस्थाको जस्तो भएको कारणले गर्दाखेरि मैले त्यो कुरालाई पास गराउने सम्भव भएन हरिदाई र मदन दाई त्यो समता ग्लोबल सिनेट र समता स्कुलको संरक्षक हुनुभएको नाताले उहाँहरूको कुरा सुनिनुपर्छ भन्ने मेरो भनाइ थियो त्यो हुन सकेन त्यसको त्यसो भए कहाँ गयो त्यो पैसा तपाईँहरू संस्थाभित्रै विवाद यत्रो उत्कर्षमा तपाईँ उपाध्यक्ष जस्तो मान्छे म बैठकमै गएको थिइनँ भन्ने तपाईँ यसरी तर्किन खोज्ने अध्यक्षजीले रकम केही पनि भएको छैन हिनामिना भएको छैन कसले भन्यो विरुद्ध भनेर भन्नुहुन्छ यस्तो दिएर पैसा मिल्छ अब मलाई जहाँसम्म लाग्छ मैले तपाईँलाई त्यो अगाडिको प्रसङ्ग पछाडि अन्तिम म मिटिङमा भएको प्रसङ्गलाई म अलिकति उत्थान गर्न चाहन्छु जति बेला त्यो सायद अध्यक्षज्यूले पनि अध्यक्षजीको इन्टरभ्यू पनि मैले उत्तम गौलीजीको इन्टरभ्यू पनि मैले हेरेको थिएँ उहाँले त्यो कुरालाई अलिकति हामीहरूले लगानी गरेको छौँ अथवा भनेको चाहिँ त्यो प्रोसेसमा छ भन्ने कुरा गर्नुभएको थियो त्यो कुरो मलाई थाहा छैन मलाई थाहा भएको यति कुरा हो जतिखेर त्यो अन्तिम मिटिङमा म थिएँ त्यतिखेर थ्री एज भन्ने त्यो सम्पत्ति जुन म्यानेजमेन्ट गर्ने कम्पनीको रिप्रेजेन्टेटिभलाई बोलाइएको थियो जुन एसेट म्यानेजमेन्ट कम्पनीको रिपे बोलाइएको थियो त्यतिखेर सम्पूर्ण कार्य समितिको साथीहरूले क्वेसन एन्सरका कुराहरू भएको थियो त्यतिखेर म मौन थिएँ र मैले अन्तिममा मैले त्यो कुरामा म सहमत नभएको त्यो हाम्रो कार्य समितिभित्रले मात्रै निर्णय गरेर हुँदैन र यी जति पनि सिनेटर जो सदस्यता लिएका छन् ती मान्छेहरूको विचार बुझेर मात्रै यो कुरालाई अगाडि बढाउनु पर्छ भन्ने विमति मैले जनाए त्यसपछि कार्य समिति भित्रको साथ साथीहरू अध्यक्ष जिउले मसँग विवाद चाहिँ कहाँबाट किन सुरु भयो त भने तपाईँहरू विवाद आन्तरिक रूपमा विवाद हुँदै गर्दा यत्रो रकम हिनाभिना भइरहेछ तपाईँहरू अहिलेसम्म थाहा पाएर कुरा

आ, यो कार्यक्रमको संयोजकको नाताले पनि यहाँनिर जति साथीभाइहरू सङ्घ संस्थाहरू आबद्ध भएर यो कार्यक्रमलाई सफल बनाउनु भएको थियो उहाँहरूले चासो दिनुभएको थियो त्यो चासो दिएको विषयलाई मैले कार्य समितिमा अध्यक्षज्यूसँग पटक पटक बारम्बार मैले उहाँसँग सम्वाद गरेको छु मैले अन्तिमचोटि त्यसभन्दा पछाडि उहाँहरू सम्बन्ध नराखिकन उहाँहरू मसँग कम्युनिकेसनमा नरहबस्नु भएको छ mm -hmm. फेब्रुअरी नाइन्टिनमा उहाँसँग मेरो अन्तिम संवाद भएको त्यो समयमा उहाँलाई मैले सम्पूर्ण कुरो अवगत गराएको हो समता स्कुलबाटका संस्थापकले समता ग्लोबल सिनेटलाई लेखेको पत्रचारको पत्र मसँग आइपुगेको थियो त्यो विषयमा मैले उहाँसँग पर्सनल्ली मैले डिस्कस गरेको थिएँ यो चाहिँ तपाईँहरूले समता स्कुलसँग सम्बन्ध न तपाईँहरूले त्यो विषयलाई भनेको चाहिँ अलिक अध्ययन गर्नु पनि पर्ने हुन्छ त्यो पैसा हिनामिना कहाँ गएको छ भन्ने कुरो मलाई मलाई पनि थाहा छैन किनभने त्यो यहाँको एकाउन्टको विषयमा संस्थाका प्रेसिडेन्ट कोषाध्यक्ष र दुईजना अथवा महासचिव आबद्ध हुने र हामी त्यो विषय त्यो विषय तपाईँहरूले जान्ने कुरा हो तर पनि तपाईँ त ग्लोबल समता सिनेटको उपाध्यक्ष हो तपाईँले त यति सहज उत्तर दिएर त तपाईँलाई पक्कै पनि उन्नति छैन नि त तपाईँलाई सिधै सोध्दै गर्दा त्यो रकम कहाँ छ बाल्य ब्याङ्कमा राखेको पैसा छोराले खोज्दाखेरि ब्याङ्कमै छ भनेर अन्त चलेको पनि हुनसक्छ अथवा ब्याङ्कमै पनि हुनसक्छ छोराको अधिकार छ कि छैन भनेर सोध्नेदेखि बाहेक त्यहाँ गएर बुझ्न सक्ने अधिकार हुँदैन त्यो म अधिकारभन्दा बाहिरको मान्छे हुँ त्यो भएको कारणले मैले पनि त्यो विषयमा चासो दिएर मैले खोजिराखेको छु र mm. त्यो प्रसङ्गमा मैले पनि बारम्बार यो कार्यक्रम सिद्धिने यो सम्पूर्ण हिसाब किताबको विवरण हामीहरूले बाहिर ल्याउनुपर्छ भन्ने खालको कुरा मैले गरेको थिएँ र तपाईँकै इन्टरभ्यूमा उहाँले एउटा डाटा दिनुभएको मैले सुन्नमा आयो त्योभन्दा अगाडि मैले त्यो डाटा मैले कार्य समितिमा बारम्बार मैले हामीहरूको एटलिस्ट हामीहरूको सबै हिसाब किताब क्लियर भइसकेको छैन भने पनि हामीहरूको एकाउन्टमा जम्मा भइसकेको पैसा कति छ त्यो कुरा भनेको चाहिँ हामीहरूले यति छ भन्ने कुरा बाहिर ल्याउँछ मैले ग्लोबल समता सिनेटको अध्यक्षको नाताले र हामीले सङ्कलन गरेको पैसा समता स्कुललाई केही पैसा हामीले रिटर्न दिएका साठी हजार हजार हाम्रो खर्च भएको छ अरू रकम चाहिँ मैले सबै हाम्रो साथीहरूको बिचमा पारदर्शी गरेको छु यसमा कुनै पनि तलमाथि छैन भनेर तपाईँकै प्रेसिडेन्टले तपाईँकै अध्यक्षले मैसँग यस्तै अन्तर्वार्तामा भन्नु भएको छ के सक्ति सायद सायद म जुन जनवरीको फर्स्ट विकदेखि उहाँ मा, सचिव मार्फत भनेको चाहिँ हामीहरूको मिटिङको लिङ्क आउँछ त्यो लिङ्क मलाई त्यो भन्दा पछाडि नआएको हुनाले म कुनै पनि मिटिङमा उपस्थित नभएको कारणले गर्दाखेरि मलाई जानकारी नभएको हुनसक्छ तर मलाई थाहा भएसम्म कुनै पनि हिसाब किताब त्यो समयसम्म भएको थिएन र मैले बारम्बार त्यतिखेरसम्म मैले झकझकै राखेको थिएँ र त्यतिखेरसम्म यो पैसालाई समता स्कुलकै लागि मात्रै प्रयोग हुनुपर्छ र एजुकेसनको लागि हुने हो तर हामीले अरू क्षेत्रमा होइन समता स्कुलको नाम लिएर गरेको हुन् ती बालबच्चाको फोटो देखाएर गर्नुभयो बालबच्चाको नाममा त सदुपयोग भयो तपाईँहरूको ग्लोबल समता सिने तपाईँहरू पदाधिकारीहरू सबैको विश्वास भयो छलङ्ग भयो त्यसो भएदेखि अध्यक्षजी उसले दिएको डाटा सही हो कि गलत हो एक शब्द जबकि म त्यो हिसाब किताबको बिचमा म छँदै छुइनँ भने मलाई त्यो विषयमा त्यो विषयमा ज्ञान छैन किनभने त्यो विषय भनेको चाहिँ छानबिनको पाटो होला कुनै अरू स्रोतबाट त्यो आउला मसँग भनेको चाहिँ म आफू बसेर त्यो हिसाब किताब मैले गरेको छैन त्यसो भएदेखि त्यसैमा पनि तपाईँहरूमा पनि आशंका हो अब जति पनि पैसा कोअर्डिनेसनहरूले अहिले अब तपाईँलाई रिसेन्ट अपडेट सुन्न चाहनुहुन्छ भने जति पनि कोअर्डिनेसनहरू छन् अहिले सम्पर्कमा उहाँहरू आइरहनु भएको छ उहाँहरूले अहिले लगत्तै म तपाईँसँग जोडिनुभन्दा अगाडि न्यु जर्सीको साथीहरूसँग म मिटिङमा थिएँ उहाँहरूले एकदम छोटो समयमा पाँचजना सिनेटर लगायत आर्थिक सहयोग दस हजार समथिङ पैसा उहाँहरूले बुझाउनु भएको थियो त्यो पैसा भनेको चाहिँ वापस माग्नलाई उहाँहरूले समता ग्लोबल सिनेटको इमेल एड्रेसमा उहाँहरूले इमेल पठाइसक्नु भएको छ त्यो प्रक्रिया भनेको चाहिँ जारी छ र समता ग्लोबल सिनेटले मलाई जहाँसम्म लाग्छ यी सबै आएका कुराहरूलाई एड्रेस गर्नेछ र त्यसको सोल्युसन निकाल्ने छ भन्ने कुरा मलाई विश्वास छ र यो पैसा कसैले पनि ठाने छैन र यो पैसा भनेको चाहिँ समता स्कुलकै लागि प्रयोग हुन हुने आजसम्म सङ्कलन भएको पैसा चाहिँ कहाँ छ अध्यक्षजीको हातमा छ कि तपाईँको हातमा छ कि संस्थाको ब्याङ्क एकाउन्टमा छ जति पनि कोर्डिनेसनहरूसँग मैले कुरा गरेँ मैले यहाँ न्युयोर्कबाट उठेको पैसा सम्पूर्ण पैसा भनेको चाहिँ समता ग्लोबल सिनेटको नाममा र प्रेसिडेन्टको एकाउन्टमा भनेको ट्रान्सफर गरिएको छ त्योभन्दा पछाडि कहाँ गएको छ भन्ने कुरो उहाँहरूलाई थाहा होला मलाई त्यो विषयमा थाहा छैन किनभने मैले तपाईँलाई भनिसकेँ अहिले जुनको तेह्र तारिक भयो म जनवरीको फर्स्ट विकदेखि उहाँहरूसँग मिटिङमा जोडिएको छुइनँ मिटिङमा मलाई इन्भाइट आएको छैन त्यो भइसकेपछि मलाई थाहा छैन अब कार्यक्रम गत वर्षको नोभेम्बरमा तपाईँहरूले कार्यक्रम गर्नु भएको थियो अहिलेसम्म आयो यत्रो समय भयो अहिलेसम्म तपाईँहरू सबै तैचुप मैचुपको अवस्थामा हुनुहुन्थ्यो जब कि टिभी सन्डेमा यो प्रकरण सुरुवात भयो त्यसपछि नै बल्ल तपाईँहरू बिचमा पनि एक प्रकारको तरङ्ग पैदा भयो तपाईँहरू भित्रै यसले तहल्का मचायो र बल्ल तपाईँहरूलाई पनि जागरुक बनायो नत्र त यो पैसा सबै भित्रभित्रै तैचुक मैचुक थियो काले काले मिलेर खाउँ बाले भन्ने नेपाली उखान लागू हुने रहेछ नि होइन त्यस्तो त्यस्तो होइन तिरकजी तपाईँलाई म भनेको चाहिँ एउटा फ्याक्ट डाटा दिन सक्छु र तपाईँले सायद उत्तम सन्जेलको इन्टरभ्युमा पनि त्यो देख्नुहुन्छ जब उन्नाइस तारिक मैले यो कुरा संस्थाका संरक्षक संस्थाका संस्थापक समता ग्लोबल सिनेटका अध्यक्ष सम्पूर्णलाई मैले फेब्रुअरी उन्नाइस तारिकै मैले कम्युनिकेसन गरेको छु त्यसमा त्योभन्दा पछाडि समता ग्लोबल सिनेटबाट कोही पनि मसँग कम्युनिकेसनमा हुन्न म मिटिङ जनवरीदेखि उहाँहरूसँग छुइनँ फेब्रुअरीको उन्नाइस तारिक अन्तिम सम्वाद समता ग्लोबल सिनेटका अध्यक्ष उत्तम गौलीसँग भएको छ जब समता ग्लोबल समता स्कुलबाट उत्तम सन्जेल मार्फत त्यो पत्रचार भयो त्यो पत्रचारको मैले अवगत गराउँदा उहाँले विमति जनाउनु भयो मैले मदन दाई हरिदाईहरूसँग सम्वाद गरेँ र त्यो समय पछाडिका भएका क्रियाकलापहरू उहाँहरूले के गरिनु भएको छ मलाई थाहा छैन तर मैले त्यो दिनदेखि नै तपाईँले हेर्नुभयो भने त्यसको कपी तपाईँहरूलाई प्रमाण चाहियो भने म पठाउन सक्छु समता ग्लोबल सिनेटसँग मैले सर्टिफाई पोस्ट गरेर पठाइसकेको छु सातजना सिनेटरहरूको उन्नाइस तारिक लेखेको चिठीमा उत्तम सन्जेलको यो इन्टरभ्यू आउने बित्तिकै भनेको चाहिँ हामीले पोस्ट गरेर पठाएका छौँ र त्यो रिटर्नको प्रोसेस उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ

अब उहाँ प्रोफेसर जस्तो मान्छे उहाँले धेरै नलेज हासिल गर्नुभएको छ त्यो कुरामा भनेको चाहिँ कति कुरा उहाँलाई मैले सजेसनको रूपमा धेरै कुराहरू भनेको चाहिँ यसरी जाँदा हुन्छ मैले सामाजिक काममा अमेरिकामा म पन्ध्र वर्षदेखि यहाँ छु विभिन्न सङ्घ संस्थाहरूमा लागेको छु मेरो छविको विषयमा यहाँनिर म न्यु आएदेखि न्यु भएको कारणले न्यु विभिन्न का सङ्घ संस्था अर्गनाइजेसनहरूसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ र मैले उत्तम गौली सरलाई पनि मैले जानेका सकेको सहयोग मैले प्रत्येक ठाउँमा गरेको थिएँ कति कुराहरू मलाई राम्रा लागे त्यो कुराहरूलाई मैले ग्रहण पनि गर्नुभयो र यो अन्तिम अवस्थामा जुन हामीहरूले पैसा उठाइसक्यौँ त्यो उठाइसकिसकेपछि हामीले यसो गर्नुपर्छ सर स्कुलको लागि हामीले नाम लिएर उठायौँ यसलाई स्कुलकै लागि भनेको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने सवाल उठाउँदाखेरि उहाँले अलिकति फरक तरिकाको यसलाई स्कुलकै एजुकेसनकै लागि गर्ने हो तर हामीले समता स्कुलको लागि मात्रै गर्न सकिँदैन भन्ने कुरा गर्नुभयो त्यसमा हाम्रो विमति भयो त्यसपछि उहाँले अब एउटा खालको दूरी राख्न इच्छा व्यक्त गर्नुभयो त्यो भइसकेपछि उहाँ र मेरो त्यस्तो सम्बन्ध हुन सकेन उहाँहरू सबैजना एकै ठाउँमा हेरिसक्नु भएको छ अन्तर्वार्ता दिइसक्नु भएको छ उहाँले आफ्नो धारणा राखिसक्नु भएको छ तपाईँ संस्थाको ग्लोबल समता सिनेटको उपाध्यक्ष तपाईँ आफै संस्थाबाट तपाईँ आफै पीडित हुनुहुँदो रहेछ तपाईँका भनाइ अनुसार तपाईँको अभिव्यक्तिलाई जस्ताको जस्तै सापोट लिने हो त्यसो भए

आ, प्रोफेसर जस्तो मान्छे उहाँले चाहिँ यो सं स्कुलको लागि केही गर्नुहुन्छ भनेरै उहाँलाई विश्वास गरेर जोड्नुभएको थियो त्यसमा हामीले पनि जोडिने अवसर पाएका थियौँ जसले चाहिँ संस्था समता ग्लोबल सिनेटको उचाइ पनि एउटा हाइटमा पुगेको थियो छोटो समयमा मैले उत्तम गौली सरलाई मैले प्रसङ्गवश यो कुरा पनि गरेको थिएँ सर यो संस्था एकदम उचाइमा पुगेको छ यसले हामीलाई अरू ऊर्जा दिएको छ हामीले अरू धेरै काम गर्न सक्छौँ र यसलाई हामीहरूले अझ माथि लान सक्छौँ त्यसरी नै हामी काम गरौँ यदि हामी कुनै ठाउँमा चुक्यौँ हामीले गलत गऱ्यौँ भनेको यो संस्था तल आउन तल झर्न र हामी बदनाम हुन समय लाग्दैन मान्छेहरूले भनेको त्यो बाटो खोजेर बसिरहेका हुन्छन् त्यसरी जानुपर्छ भन्ने कुरा मैले उहाँलाई बारम्बार सम्झाइरहेको थिएँ उत्तम सन्जेल सरको विषयमा कुरा गर्दाखेरि उहाँलाई मैले यहीँ आइसकेपछि चिनेको उहाँलाई मैले दुई मिनटको लागि मात्रै मेरो घरमा आउनुभयो उहाँसँग म एकछिन पनि कुनै ठाउँमा एक शब्द बोल्ने मौका पनि पाएन मैले उहाँलाई मैले दुई मिनट मेरो घरमा ल्याएँ दुई मिनटभन्दा बढी बस्न सक्नु भएन उहाँ किनभने उहाँ विभिन्न ठाउँमा जानुपर्ने अवस्था थियो त्यसपछि मैले उहाँलाई एयरपोर्ट पुर्याएको उहाँसँग मेरो त्यत्रो धेरै सम्वाद भएन तर उत्तम सन्जेल जब यहाँबाट एयरपोर्टबाट पड़ जानुभयो उहाँहरू बिचको सम्वाद भनेको लगभग हुन छोडिसकेको अवस्था थियो मैले उत्तम सन्जेल सर नेपाल गइसकेपछि यो विषयमा उहाँहरूको सम्वाद होस् उहाँहरू भनेको चाहिँ फेरि जोडिनुहोस् र त्यो समता स्कुलको लागि यसको अर्थ उहाँहरूले त्यो कार्यक्रमको दौडानमै उहाँहरू बिचमा मतभेद भइसकेको थियो कार्यक्रमको दौडानमा भन्दा पनि कार्यक्रम सिद्धिसके अझै हो भन्ने मलाई लाग्छ अब त्यो उहाँहरू दुईजनालाई यो कुराको जानकारी हुनुपर्छ अब के गर्ने त्यसो भए अब यसको सोलुसन भनेको तिलकजी सम्पूर्ण सिनेटरहरू अहिले जति पनि छन् मसँग साथीहरू भएको छ म त्यहाँ नाम लिन प्राइभेसीको कारणले म नाम लिन चाहन्न ना। सम्पूर्ण कोअर्डिनेटरहरू धेरै कोअर्डिनेटरहरू भएको छ सिनेटरहरू भएको छ पैसा लिने प्रोसेसहरू गरिसक्नु भएको छ त्यो उठाएर समता स्कुलको लागि पठाउने भन्नुभएको छ समता ग्लोबल सिनेटले यो कुरालाई जसरी कार्यक्रम गर्दा जसरी त्यो ऊर्जा आएको थियो कार्यक्रमको सुरुवात गर्दा जसरी हामीहरूले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि बारम्बार हामीले नेपालमा उत्तम सन्जेलसँग मदन दाई हरि दाईसँग मिटिङ गरेर यो कार्यक्रमलाई सफल बनाउन लागेको थियौँ र त्यही ऊर्जाका साथ कार्यक्रम सफल बनायौँ त्यसरी नै समता ग्लोबल सेटले एउटा ऊर्जाका साथ यो उठेको पैसालाई कुनै लिगल इस्यु छ भने पनि त्यसलाई कानुनी परामर्श लिएर हामीहरूले नेपालमा समता स्कुलको लागि यो पैसा पठाउन सक्ने वातावरण समता ग्लोबलले गर्यो भने त्यसको निचोडमा पुग्न सक्छ भन्ने मलाई विश्वास लाग्छ तपाईँको भूमिका के हुन्छ

त्यसले सजाएको भागीदार हुन्छ मलाई जहाँसम्म लाग्छ यसको समाधान भनेको चाहिँ चाँडोभन्दा चाँडो हुनेछ चा। र उहाँहरूले एउटा स्टेप पार गरिसकेको मेरो जानकारीमा आएको छ र त्यो कुरा सत्य होस् र उहाँहरूले यसलाई समाधानको बाटोमा लानुहोस् र समता स्कुलका ती बालबच्चाहरू बन्द भएका स्कुललाई थालनी गर्ने र ती बालबच्चाहरूले पढ्न पाउने अधिकारबाट वञ्चित नहुन् यो प्रकरणमा सबैभन्दा दोषी के अध्यक्ष मात्रै हुन् तपाईँहरूको दोषी भनेर कसरी भन्ने उहाँले विधानको कुरालाई पोइन्ट बनाउनु भइरहेछ यहाँनिर धेरै सङ्घ संस्थाहरू छन् यहाँ धेरै नेपाली विज्ञहरू छन् कानुनविदहरू छन् उहाँलाई मैले यो मिटिङकै क्रममा धेरैचोटि मैले हाम्रा कानुनविदहरू खगेन्द्र जीसी हुनुहुन्छ यहाँ सुपर लयर हुनुहुन्छ अरू अरू कानुनविदहरू हुनुहुन्छ सँग हामीले परामर्श गरिरहेका छौँ त्यही सन्दर्भमा मैले अध्यक्षज्यूलाई एउटा प्रस्ताव पनि लगेको थिएँ हामीहरूको कानुनविदहरूसँग सल्लाह गरौँ अरू अर्गनाइजेसनका साथीभाइहरूसँग सल्लाह गरौँ जसले योभन्दा अघिल्ला समयहरूमा भएका बाढी पहिरो होस् भूकम्प होस् अरू समयमा भएका अवस्थामा नेपाल पैसा पठाउनु भएको थियो त्यो माध्यम खोजौँ अब यहाँ अमेरिकामा पनि हाम्रो नेपाली समुदायबाट विभिन्न राजनीति क्षेत्रहरूमा हाम्रो ह्यारी भण्डारी राम श्रेष्ठहरू विभिन्न पोजिसनहरूमा हुनुहुन्छ उहाँहरू त्यसको ज्ञाता हुनुहुन्छ उहाँहरूबाट पनि सल्लाह लिएर हामीहरूले अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले अध्यक्षजीसँग बारम्बार अनुरोध गरेको हुँ उहाँहरूले सायद त्यो कुरालाई सम्भव भएन अथवा उहाँहरूको मनसाय अलग खालको थियो त्यो कुरा मैले बुझ्न सकिनँ दोषी सजायको भागीदार हुने किन एप्सुलुटली दोषी सजायको भागीदार हुने जसले भनेको गल्ती गर्छ अहिले मलाई जहाँसम्म लाग्छ यो समस्याको समाधान हुन्छ यदि यसको यो समाधानको बाटोमा गएन भने तपाईँले जसरी भन्नुभयो सजायको भागीदार हुने कि नहुने र क्वेसन गर्नुभयो सजाय गलत गर्ने मान्छेले त सजाय पाउँछ पाउँछ त्यसको प्रोसेसहरू मेरो ख्यालमा भनेको चाहिँ सिनेटरहरू को एउटा समूह बनेर भनेको कानुन परामर्श भइरहेको कुरा मैले बुझेको छु त्यो एउटा प्रक्रियामा जान्छ त्योभन्दा पनि समता ग्लोबल सिनेटका पदाधिकारीहरूले यसलाई सोल्युसनको बाटोमा लान पहल गरिरहेको एक स्टेप मैले सुन्नमा आएको छ त्यो भएको कारणले यो समस्याको समाधान हुन्छ भन्ने कुरामा म बढी विश्वस्त छु गोविन्द भट्टराई र कुमार डाँगी पनि जोड्नु भएको छ यो प्रकरण पनि बाँकी छ तपाईँहरू सबै पदाधिकारी कानुनमा त जाँदै गर्दाखेरि मैले अगाडि पनि भनेको थिएँ तपाईँकै भर्जनबाट तपाईँकै मुखबाट ठ्याक्कै जवाब चाहे तपाईँले अधिकांश लजिक मात्रै दिनुभएको छ ठ्याक्क एक शब्दमा भन्दै गर्दाखेरि अगाडि भनेकै शब्द सापट्टि लिँदा कानुनले तोकेको सजाएको भागेदार तपाईँ उपाध्यक्ष भइसकेपछि तपाईँ पनि सजाएको भागेदार हुन तयार हो तपाईँको हिस्सा लिन तयार हुनुहुन्छ सजाय भोग्न तयार हुनुहुन्छ डेफिनेटली uh, त्यसमा भनेको चाहिँ uh, म संस्थाको पदमा भएको नाताले त्यहाँनिर मेरा कारणले मेरा कारणले त्यो फन्ड यहाँनिर रहेको रहेछ रो एकाउन्टमा रहेको रहेछ अथवा कुनै ठाउँमा लगानी भएको रहेछ कुनै ठाउँमा लगानी गर्नको लागि मैले सिग्नेचर गरेको रहेछु भने सबैभन्दा पहिले जेल जान म तयार छु त्यसो भएदेखि त ले यो रकम सङ्कलन भएर यत्रो प्रकरण आइसकेपछि अहिलेसम्म पनि नपठाउँदै गर्दा अध्यक्ष जिउ र तपाईँ उपाध्यक्षको त कोर्डिनेसन हुनुपर्ने तपाईँ त सेकेन्ड म्यान हो तपाईँहरूमा यत्रो मतभेद हुँदा हुँदै यो प्रकरणलाई कहिलेसम्म टुङ्गो दिने भन्ने तपाईँहरूको योजना छ त त्यसो भए सठिकमा एक शब्दमा आ, यो क्वेसन चाहिँ अध्यक्षज्यूलाई सोद्धाखेरि बेटर हुन्छ मैले तपाईँलाई अगाडि पनि मैले जानकारी गराएँ जनवरीभन्दा पछाडि म मिटिङमा कुनै पनि मिटिङमा सामेल छैन अब यसको अर्थ यो हो होइन कि म मिटिङमा सामेल हुन नचाहेको हो होइन कि म त्यो मिटिङको प्रक्रिया मैले तपाईँलाई बताएँ सचिवज्यूले लिङ्क पठाइसकेपछि मिटिङमा जोइन हुने हो त्योभन्दा पछाडि मलाई आएको छैन र उहाँहरूले त्यो कुरालाई अगाडि बढाइरहनु भएको होला म उहाँहरूको त्यो यदि लगानी गर्नु त्यो सुन्नमा आएको छ त्यो कुरो सत्य होला असत्य होला त्यो लगानी हुने कुरामा म सहमत थिइनँ र यो पैसा यहाँ राख्ने भन्ने कुरामा पनि म सहमत थिइनँ र त्यो पैसा अरू ठाउँमा लगानी हुनुपर्छ भन्ने कुरामा पनि म सहमति थिइनँ म एउटै कुरामा सहमति थिएँ त्यो पैसा अक्ष कोषै बनेर बस्नुपर्छ त्यो नेपालमै हुनुपर्छ अनि नेपालमा समता स्कुलकै लागि हुनुपर्छ भन्ने कुरामा मा मा मात्रै म सहमत हो र अरू कुरामा भनेको चाहिँ अहिलेसम्म पनि म सहमत छुइनँ यो प्रकरणलाई चाहिँ अब कसरी अगाडि बढाउने के छ धारणा र भन्न छुटेका कुरा के भन्ने अध्यक्षज्यू र समता निकेतनका संस्थापक उत्तम सञ्जेल वर्ग आएको इन्टरभ्यूले एउटा खालको अमेरिकामा एउटा सङ्घ संस्थाप्रति नराम्रो छाप बनाउने अवस्था छ म सम्पूर्ण दाता जीउ जो सङ्घ संस्थाहरू आबद्ध हुनुभएको थियो यो कार्यक्रम सफल बनाउन यो अलिक दुःखद भयो तर यसलाई समाधानको बाटोमा लान तपाईँहरू सम्पूर्णको साथको आवश्यक छ र जति पनि सिनेट बन्नुभएको छ जति पनि दाता हुनुभएको छ र तपाईँहरूले प्रष्ट तपाईँहरूको विचारलाई समता ग्लोबल सिनेट र समता स्कुल समक्ष त्यो तपाईँहरूको भनाइ राखिदिनुहोस् यदि तपाईँहरूले समता स्कुलको लागि सहयोग गरेको भने स्कुलको लागि सहयोग गरेको भनेर भनिदिनुहोस् र त्यसो हुन सक्यो भने त्यो पैसा समता स्कुलको लागि जान्छ र हाम्रो चाहना पनि त्यो पैसा समता स्कुलकै लागि जाओस् भन्ने हो र समता ग्लोबल सिनेटका अध्यक्ष उत्तम गौजरीज्यूलाई म यो कुरा भन्न चाहन्छु कि हामीहरूको विधानमा त्रुटिगत अथवा भनेको चाहिँ हामीहरूले त्यसरी नै बनाउन खोज्यौँ त्यो भयो हामीहरूले थालनी समता स्कुलकै लागि भनेर गरिएको थियो यदि त्यो त्रुटिगत भएको छ भने पनि हामीले परिमार्जन गर्ने त्यसलाई सच्याउनेतिर लागेर त्यसलाई समता स्कुलकै लागि दिन सक्ने एउटा वातावरण सिर्जना गर्नुहोस् तपाईँ एउटा गरिमामय पोजिसनमा हुनुहुन्छ संस्थाको आँचलाई संस्थालाई उचाइमा राखिराख्न तपाईँले गर्नुपर्ने भूमिका गर्न सक्ने ठाउँमा हुनुहुन्छ र तपाईँले यसलाई जिम्मेवारीका साथ पुरा गर्नुहुन्छ भन्ने विश्वास छ सम्पूर्ण दाताहरूलाई पनि म धैर्यता गर्न र जहाँसम्म लाग्छ संरक्षक जीवहरूको मुखबाट केही आओस् उहाँहरूले पनि भनेको एउटा खालको अवस्था सिर्जना गर्न मद्दत गर्नुहुनेछ र सम्पूर्ण दाताहरूलाई सान्त्वना दिन तपाईँहरूले केही बोलिदिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु हस् यो प्रकरणले छिटी टुङ्गो पाओस् हामीहरू निरन्तर तपाईँहरूका खबरदारी तपाईँहरूका गतिविधिहरू हामीहरू नियालिरहेका छौँ यहाँलाई अमूल्य समयका लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई शुभकामना कार्यक्रम छिटो तपाईँहरूले यो प्रकरणलाई छिटो टुङ्ग्याउनु होला आम सहयोगी सहयोगीदाताहरू तपाईँहरूको यही प्रतीक्षामा छन् विदा गरे नमस्कार थ्याङ्क यू